सो हेलो एन्ड नमस्ते साथीहरु, म अर्जुन बस्याल र स्वागत छ यहाँहरुको ब्रान्ड न्यू भिडियोमा। सो साथीहरु, GoPro Hero 9 ब्ल्याक चाहिँ फाइनली नेपालमा लन्च भइसकेको छ र आजको यो भिडियो अन्तर्गत रहेर मैले हजुरलाई यसको बारेमा सबै जानकारी दिने फुल टु फुल कोसिस गर्नेछु। त्यसैले भिडियो मन पर्छ भने अवश्य पनि यो भिडियोलाई लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर साइडको घण्टीलाई पनि अलमा सेट गरिदिनु होला, जसको कारणले आगामी समयमा आउने यस्तै प्रकारको भिडियोजहरु हजुरले मिस गर्नुहुने छैन। अब चाहिँ साथीहरु टाइम वेस्ट नगरिकन यो भिडियोलाई मैले स्टार्ट गर्न चाहन्छु। GoPro Hero 9 ब्ल्याक चाहिँ एउटा फ्ल्यागशिप एक्सन क्यामेरा हो, जसले यसपालि केही अपडेट्सहरु ल्याएको छ, एकदम राम्रो इम्प्रुभमेन्ट ल्याएको छ। यसपालि हजुरले यसमा बिगर बडी देख्न सक्नुहुन्छ, बिगर ब्याट्री र यो सबै कुरा अपडेट भइसके पछाडी अभियसली हजुरले यसको प्राइस ट्याग पनि यसपालि थोरै बढी देख्नुहुनेछ। अब यो भिडियोमा चाहिँ मैले हजुरलाई सकेसम्म सबै जानकारी दिने कोसिस गर्छु, त्यसैले भिडियोलाई एन्डसम्म हेर्नु होला। सो ओके साथीहरु, रक प्लस वाटरप्रुफ डिस्प्ले हजुरले GoPro Hero 9 ब्ल्याकमा पाउन सक्नुहुन्छ। 2.27 रियर टच, त्यो पनि टच जुमसँगको डिस्प्ले हजुरले यसमा पाउन सक्नुहुन्छ। 1.4 फ्रन्ट कलर डिस्प्ले, लाइभ प्रिभ्यू र स्ट्याटस मोड्सहरुसँगको डिस्प्ले हजुरले यसमा पाउन सक्नुहुन्छ। अब हजुरले कुनै पनि क्यामेरा किन्नुहुन्छ भने भिडियो सुटिङको लागि किन्नुहुन्छ र भिडियो सुटिङमा के मेन कुरा हुन्छ भन्दाखेरि भिडियो क्वालिटी र यसमा हजुरले 5K, 4K, 2.7K, 1440 र अझै म्याक्स बिटरेट सम्मको क्वालिटीसँगको भिडियोहरु हजुरले यसमा सुट गर्न सक्नुहुन्छ। र अब डिजिटल लेन्सहरुको कुरा गर्नुपर्दा चाहिँ न्यारो, सुपर भ्यू र अझै वाइड लिनियरहरु यस्तै डिजिटल लेन्सहरु हजुरले यसमा सजिलै पाउन सक्नुहुन्छ। र हजुरले यसमा 1190 mAh को ब्याट्री, 65 मिनेट्स चार्जिङ टाइम सँगको हजुरले यसमा ब्याट्री पाउन सक्नुहुन्छ र वाइफाई, ब्लुटुथहरु हजुरले यसमा कनेक्ट गर्न सक्नुहुन्छ। र अब चाहिँ एक्स्ट्रा फिचर्सहरु भन्नुपर्दा चाहिँ म्याक्स लेन्स मोड, लाइट मोड, डिस्प्ले मोड हजुरले यसमा पाउन सक्नुहुन्छ। र हजुरलाई मैले भिडियोको स्टार्टिङमा पनि भनिदिइसकेको छु, GoPro Hero 9 चाहिँ GoPro Hero 8 भन्दा चाहिँ थोरै ठुलो छ। ठुलो मात्रै नभएर थोरै वाइड र थोरै पातलो र हल्का अल्को पनि छ GoPro Hero 8 भन्दा। र GoPro Hero 8 भन्दा चाहिँ राम्रो इम्प्रुभमेन्ट यसपालि हजुरले यो क्यामेरामा देख्न पाउनुहुन्छ। र हजुरले यसमा फ्रन्ट फेसिङ स्क्रिन पनि पाउन सक्नुहुन्छ, जसले हजुरको भिडियोको शटलाई फ्रेमिङ गर्न एकदमै हेल्प गर्नेछ। र हजुरले यसमा 23.6 मेगापिक्सल्सको सेन्सर पाउन सक्नुहुन्छ, त्यो पनि लेन्स कभरसँग। र अब प्रोटेक्सनको कुरा गर्नुपर्दा चाहिँ हजुरले यसमा गोरिल्ला ग्लासको प्रोटेक्सन पाउन सक्नुहुन्छ। ओके, सो भर्खर मैले जति पनि फिचर्सहरु भने यो सबै हजुरले GoPro Hero 7 मा पाउनु भएको थियो र हजुरले सोच्नुभयो GoPro Hero 9 मा पनि त हामीले पाएकै छौं र यसको बारेमा हजुरले किन कुरा गर्नुभयो भनेर हजुरले सोच्नुभयो होला। हो, GoPro Hero 7 मा चाहिँ हजुरले यो सबै फिचर्सहरु पाउनु भएको थियो, तर यस्तो प्रकारको फिचर्सहरु GoPro Hero 8 मा चाहिँ पाउनु भएको थिएन। र होपफुली यसपालि GoPro Hero 9 मा चाहिँ हजुरले यो सबै फिचर्सहरु फेरि पनि पाउनु भएको छ। र अरु कुरा भन्नुपर्दा चाहिँ स्टार्ट स्टप बटनहरु हजुरले यसमा पाउन सक्नुहुन्छ। USB-C पोर्ट, माइक्रो SD कार्ड स्लटहरु, यो सबै अरु कुराहरु यो सबै हजुरले यसमा पाउन सक्नुहुन्छ। यसको बारेमा चाहिँ मैले अहिलेको लागि धेरै कुरा गर्दैन। र लास्टमा आएर अब यसको प्राइस, नेपालमा यसको प्राइस कति छ हजुरले यसलाई नेपालमा नेपाली 65,000 रुपैयाँमा हजुरले यसलाई नेपालमा बाइ गर्न सक्नुहुन्छ, त्यो पनि 1 वर्षको वारेन्टीसँग। र ओभरअल भन्नुपर्दा चाहिँ यो क्यामेरा एकदम राम्रो छ, राम्रै भिडियोजहरु हजुरले यसमा सुट गर्न सक्नुहुन्छ। सो साथीहरु, मैले सकेसम्मको इन्फर्मेसन हजुरलाई यो भिडियोमा दिएको छु। सो भिडियो मन पर्यो भने अवश्य पनि यो भिडियोलाई लाइक गरिदिनु होला र यस्तै अर्को भिडियोमा हामी भेट हुनेछौँ। त्यति बेरसम्मको लागि बाइ बाइ, नमस्ते।